नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, प्राकृतिक र सांस्कृतिक रूपमा नेपालले जे पाएको छ त्यो विश्वका अन्य कैयौं मुलुकसँग छैन। धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाको धनी भएर पनि यो देश सधैँ भएन र छैनको अवस्थाबाट गुज्रिरहेको छ। हामी कहाँ भएका कैयौं बहुमूल्य पुरातात्विक महत्त्वका वस्तुहरू रातारात अन्य मुलुकहरूमा पुर्याइएका छन्। बाँकी रहेका मध्ये पनि कतिपय संरक्षणको अभावमा इतिहासमा परिणत भइरहेका छन्। यस्तै तीतो यथार्थका बीच आज हामी एउटा यस्तो क्षेत्रको चर्चा गर्दैछौँ जुन क्षेत्रसँग प्रचुर सम्भावना हुँदाहुँदै पनि ओझेलमा परेको छ। पुरातात्विक र ऐतिहासिक सम्पत्तिहरूको खानी भएको एउटा जिल्ला दैलेख। कला, संस्कृति र प्राकृतिक सम्पदाले भरिपूर्ण छ दैलेख। ऐतिहासिक हिसाबले हेर्ने हो भने काठमाडौँ र लुम्बिनी पछिको जिल्ला हो दैलेख। कला संस्कृतिका साथै 22-24 राज्यको पालामा निकै शक्तिशाली रूपमा परिचित थियो दैलेखको दुल्लु क्षेत्र। दैलेखको दुल्लुमा रहेको दामुपालको अभिलेख नेपाली भाषामा लेखिएको पहिलो अभिलेख हो। यो अभिलेखका साथसाथै दुल्लु दरबार ऐतिहासिक महत्त्व बोकेका पाटी पौवा र अभिलेखहरू प्रशस्त मात्रामा देख्न सकिन्छ। खस राज्यको पालामा कर्णाली क्षेत्रको प्रमुख व्यापारिक केन्द्र थियो दैलेखको दुल्लु। दुल्लुमा रहेको अर्को महत्त्वपूर्ण अभिलेख कीर्तिस्तम्भ, जसलाई कर्णाली प्रदेशका शासक पृथ्वी मल्लले गाडेका थिए। गोर्खाका राजा पशुपति शाहले पनि आफ्नो प्रशस्ति बनाउने विद्वानको नाम दिएका छन्, तर अक्षर हुँदैन, विद्वानको नाम पनि दिइएको छ। र यसमा जसले चाहिँ कुने शिलापत्र कुने भनेपछि त्यस बेलाको यो कुन्न पनि त अक्षर राम्रो परिश्रमपूर्वक कुरिएको छ, नाम पनि दिइएको छ। र यसलाई अब चाहिँ सिजाको जुन मल्ल साम्राज्य, त्यसले कुनै बेला अहिलेको तिब्बतको स्वशासित क्षेत्र चीनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर प्रदेशसम्म र अहिलेको भारतको उत्तराखण्ड राज्यको कुमाऊ गढवालसम्म पनि आफ्नो राज्य फैलाउन समर्थ भएको थियो। त्यसको एउटा चाहिँ विजय घोष जस्तो रूपमा यो रहेको छ। यसको महत्त्व के छ? अब यो महत्त्व भनेको मतलब के भने, एउटा त यसले सिजा राज्यका राजाहरूको वंशावली हामीले पाउने भयौँ। यो हाम्रो 12औं शताब्दीको उत्तरार्धमा नागले स्थापना गरेको सिजा राज्य, खस मल्ल राज्यलाई तागलाकोटबाट सिजाबाट फेरि सिजालाई तागलाकोटमा ग्रीष्मकालीन र सिजालाई शीतकालीन, पछि आएर सिजालाई ग्रीष्मकालीन र दुल्लुलाई चाहिँ शीतकालीन दरबार बनायो। किन बनायो? तीन दिन जति टाढो, 3 दिन पैदल हिँडेर पुग्न सकिने र त्यति लामो बाटोमा चाहिँ यो स्थापित यो दुल्लु चाहिँ सांस्कृतिक, यो हाम्रो राजनीतिक दृष्टिकोणले महत्त्व हुनुभन्दा अगाडि नै धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण थियो। र यसको भौगोलिक अवस्था पनि राम्रो भएको हुनाले सिजाका राजाहरूले यसलाई चाहिँ शीतकालीन दरबार बनाएको देखिन्छ। दैलेखको अर्को ऐतिहासिक क्षेत्र हो श्रीस्थान क्षेत्र। श्रीस्थानको मुख्य ऐतिहासिक सम्पत्ति मध्येको एक हो अखण्ड ज्वाला। यो ज्वाला 5 पाण्डवको पालादेखि बल्दै आएको भन्ने जनविश्वास रहिआएको छ। त्यस्तै श्रीस्थानको नाभि स्थानमा अर्का 2वटा ज्वाला अखण्ड रूपमा बलिरहेको छ। मृतकलाई दाग बत्ती दिँदा ज्वालाको आगो प्रयोग गरिए मृत आत्माले शान्ति पाउने
जनविश्वास रहिआएको छ। नारायण नारायण नगरपालिका भित्र रहेका शिखर शैलीका ढुङ्गाद्वारा निर्मित अग्ला अग्ला यी देवलहरू दैलेखका महत्वपूर्ण सम्पत्ति मध्येका एक हुन्, जसलाई युनेस्कोले 30 जनवरी 2008 मा विश्व सम्पदा सूचीको सम्भाव्यमा क वर्गमा राखेको थियो। यी देवलहरू महाभारतकालीन भएको जनविश्वास छ। दैलेख जिल्लामा कुनै समय यस्ता देवलहरू 84 वटा थिए। दुल्लु, श्रीस्थान र अन्य क्षेत्रमा गरी दर्जनौं ऐतिहासिक र पुरातात्विक सम्पत्तिहरू छन् दैलेखमा। तर समय बित्दै जाँदा ती सम्पत्तिहरूको अस्तित्व भने संकटमा पर्दैछ र संरक्षण मागिरहेका छन् दैलेखका ऐतिहासिक सम्पदाहरूले। हो, आफैसँग भएका निकै महत्वपूर्ण सम्पत्तिहरूको कन्तबिजोग भएको छ। भत्काउन र बिगार्न जो पनि अघि सर्ने, तर बनाउन र सम्वर्धन गर्नेतर्फ कसैलाई चासो नहुने हो, त्यही पीडा भोगिरहेको छ दैलेखका ऐतिहासिक सम्पदाहरूले पनि। त्यहाँ यति धेरै र यति महत्वका सम्पत्तिहरू छन् कि विश्व सामु तिनलाई चिनाउन सके र पर्यटक भित्राउन सके यो देशले धेरै ठुलो फाइदा लिन सक्छ। तर त्यतिसम्म त परै जाओस्, सामान्य जगेर्ना समेत हुन सकेको छैन। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 मा नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दर्शकवृन्द, हाम्रो संस्कृति, परम्परा र इतिहाससँग जोडिएको एउटा महत्वपूर्ण ठाउँको चर्चा गरिरहेका छौँ। आज कुरा दैलेखको हो। दैलेख त्यस्तो ठाउँ हो जहाँ प्राकृतिक सम्पत्ति मात्रै होइन, ऐतिहासिक र सांस्कृतिक सम्पत्तिको भण्डार रहेको छ। तर यो देशले चिनेको छैन त्यो भण्डारलाई। त्यस क्षेत्रका भूगर्भभित्र रहेका सम्पत्ति खोतल्न त यो देशको हैसियतले भ्याएन होला, तर हाम्रा पुर्खाले सिर्जेका कला र सम्पदाहरूको जगेर्ना गर्न त्यति धेरै ठुलो बजेटको आवश्यकता पर्दैन, पर्छ त केवल इच्छा शक्तिको। तर त्यो इच्छा शक्ति यो देश चलाउनेहरू र ऐतिहासिक तथा धार्मिक स्थलको संरक्षणमै लागेका भनिएकाहरूमा पनि देख्न पाइएको छैन। काठमाडौँ र लुम्बिनी पछि ऐतिहासिक सम्पदाको धनी जिल्ला मानिने दैलेखका ऐतिहासिक सम्पदाहरूको महत्व त निकै छ। तर जुन रूपमा त्यसको संरक्षण र प्रवर्धन हुनुपर्ने हो त्यो भने कति पनि हुन सकेको छैन। विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गरिनुपर्ने दैलेखका सम्पदाहरू संरक्षणको पर्खाइमा छन्। दुल्लु क्षेत्रको नेपालको पहिलो नेपाली भाषामा लेखिएको शिलालेख हँसिया उद्याउने ढुङ्गोमा परिणत भएको छ। उता स्तम्भसँगै जोडेर सडक निर्माण भएकाले शिला स्तम्भहरू खतरामा छन्। एउटा खुला विश्वविद्यालय बन्न सक्ने दुल्लु क्षेत्रका दरबार शिला स्तम्भहरू हेर्यो भने अत्यन्तै नाजुक अवस्था छ। एउटा रुखले खाइसकेको एउटा देवल पनि देख्यौँ। यो पनि एकल देवल हो र यस्तो देवलहरू पनि यस भेगमा र पश्चिमतिर चाहिँ निकै नै हामीले चाहिँ पाउँछौँ यस्तो। यो अब यसको चाहिँ यहाँ तल जगसम्म हामीले देखेको छौँ। यहाँभन्दा यो
यो भन्दा तल चाहिँ जग छैन रहेछ भन्ने देखिन्छ। यो चाहिँ जगमा चाहिँ यस्तो ढुङ्गाहरू राखेर अनि यहाँ यो पेटीदेखि नै यो चाहिँ काटेको ढुङ्गाहरू राखेर मिलाउँदै 1 2 यसरी कुनाहरू यसरी मिलाउँदै हेर्नुहोस् यो कारीगरी भनेको चाहिँ यही हो। कारीगरी यस्तो यो बुट्टाहरू निकाल्दै माथि चाहिँ लगेको छ। यो चाहिँ एउटा सिङ्गल देवलको चाहिँ एउटा राम्रो नमुना हामीले चाहिँ यहाँ देख्न पाउँछौँ। ऐतिहासिक सम्पदाहरू यत्र तत्र छरिएका छन्। मठ मन्दिर र अभिलेखहरू भग्नावशेषमा परिणत भइसके। ऐतिहासिक गढी संरक्षणको अभावमा अल्पत्र छ। यतिसम्म कि ती सम्पदा भएका जग्गा समेत व्यक्तिले आफ्नो नाममा पारिसकेका छन्, तर सरकारी निकायको ध्यान भने कति पनि जान सकेको छैन। अब उनीहरूले चाहिँ तपाईँहरूले चाहिँ रोक्ने कोसिस गर्दाखेरि भत्काउन रोक्ने कोसिस गर्दाखेरि पनि भत्कियो कि अथवा उनीहरूले चाहिँ के भनेर हामीले प्रशस्त परेको छैन, तर हाम्रो आवाज नसुनेरै भयो। अनि तपाईँहरू यत्रो चाहिँ गाउँ हुनुहुन्छ, यत्रो गाउँ हो। गाउँमा एउटा कुरा यस्तो हुन्छ सर, अब यहाँ नजिकको छिमेकी भएको अब यो हामीसँगै जोडिएको भएकोले हामीले एउटा बढी फोकस गऱ्यौँ। अनि अब बाहिर तपाईँको गणेश टोलकोले यहाँ आएर हेर्दैन नि त सर, समस्या त्यो हो कि तपाईँको हाम्रो यो वडा नम्बर 6 भनेको गणेश स्थान पर्यो, बिजोरा पर्छ कि नयाँ गाउँ पर्छ, अनि त्यहाँकोले त यहाँ यसलाई फोकस गर्दैन नि त, समस्या नि त हो। अहिले त यो विश्व पठाएको त्यहाँ खोइ के भयो त्यो अहिलेसम्म जानकारी हुन सकेको छैन, तर माथि पठाएको यहाँबाट समिति नै एउटा गठन गरेर त्यो चौतारीका ढुङ्गाहरू निकाल्दा चाँदीका मुद्राहरू भेटिया भन्दा थिए, मुद्राहरू सिक्का। हजुर यहाँ हाम्रो दुल्लुको राजाहरूको आफ्नै टक्साल थियो कि थिएन? हजुर टक्साल थिएन, छैन, पछिलाई भएन। खोइ पृथ्वी मल्लको र को त हुनुपर्ने भयो। किनभने पृथ्वी मल्ल कि सिक्काहरू छ होइन उहाँकै नाउँमा बनेका, त्यसले गर्दा बेला चाहिँ हुनुपर्छ। किनकि यो माथि सिजा पनि खस राजा मध्ये ठुलो राजा हो, दोस्रो राजा डोट्याल होइन, उसको यो हिउँदे राजधानी त्यो जुम्लाको बागढुङ्गो पनि थियो, त्यो पटकानीमा फोडिएको बागढुङ्गो भन्ने किम्बदन्ती थियो कि एउटा बाघको मूर्ति थियो नि त्यो पटाङमा। त्यो त हामीहरूको हो, पछि बनाएको रहेछ। त जुम्ली राजाको बागढुङ्गो फोडिएको थियो, त्यो देउलको यतापट्टि थियो। अब अहिले कसले कहाँ पेटीमा लगाइदियो, यी चौतारीका ढुङ्गाले ठुला ठुला लामा लिया गाह्रो आयो भन्ने पौवाको जग्गा पौवाको नाममा थियो, त्यो आफ्नो नाममा। अब यी जग्गाहरू दर्ता थिएन। ऐतिहासिक ती सम्पदाको महत्त्वको बारेमा स्थानीयलाई ज्ञान नहुँदा स्थानीयहरू पनि यिनको संरक्षणमा लाग्न सकेका छैनन्। वर्षौं पहिलेदेखि निरन्तर बलिरहेका अखण्ड ज्योतिको न संरक्षण हुन सकेको छ न त प्रवर्धन हो। थुप्रै सम्भावना बोकेर पनि मूल्यहीन भएका छन् दैलेखका ऐतिहासिक सम्पदाहरू। तपाईहरुले देखिरहनु भएको यो देउलहरू नारायण नगरपालिकाको भूर्तिमा पर्दछ र यी देउलहरूलाई विश्व सम्पदामा सूचीकृत गर्नको लागि क वर्गमा प्रस्तावित गरिएको छ र क वर्गमा प्रस्तावित गरिएको वर्षौं बित्दा पनि यो देउलहरूमा कुनै खालको पनि परिवर्तन आएको छैन र यी देउलहरू विगतमा जस्ता थिए अहिले पनि त्यस्तै अवस्थामा रहेका छन्। यो देउलहरूमा आएर न कुनै सरकारी निकायले यसको अनुगमन गरेको छ र यसलाई संरक्षण गर्नको लागि न कुनै निकायहरूले पहल गरेको छ, मात्र नाममा प्रस्तावित गरेको छ र दिन प्रतिदिन यी देउलहरू बिस्तारै खस्कदै फुट्दै र जीर्ण हुँदै गइरहेका छन्। विगतमा यस स्थानमा 25 वटा देउलहरू रहेकोमा अहिले 22 वटा मात्र देउल रहेका छन्। त्यसो त केही समय अघि पुरातत्व विभागका कर्मचारी, इतिहासविद र केही गैर सरकारी निकायका जिम्मेवार व्यक्तिहरू त्यही पुगेर ती सम्पदाको अवलोकन गरेका थिए र विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने पहल गर्ने चर्चा पनि नचलेको होइन, तर चल्यो त मात्र चर्चा। वर्षौं पहिलेको जीवित इतिहासको संरक्षणमा सरकारी तर्फबाट देखिएको यो गैर जिम्मेवार र लाचारपनका कारण त्यो इतिहास मेटिने खतरा झन बढ्दै गएको छ आजभोलि। माल पाएर के गर्नु चाल नपाएपछि कसको के लाग्छ र?
ऐतिहासिक रूपले निकै महत्त्व बोकेका दैलेखका सम्पदाहरूको संरक्षणमा र राज्यले ध्यान दिएको छ न त ऐतिहासिक सम्पदा जगेर्ना गर्छौं भनेर स्थापना भएका संस्थाहरूको प्राथमिकतामा परेको छ। ऐतिहासिक हिसाबले हेर्ने हो भने काठमाडौँ र लुम्बिनी पछिको अर्को महत्त्वपूर्ण ठाउँ हो दैलेख। तर के गर्नु, सम्बन्धित निकायले ध्यान दिन नसकेपछि छायामा परेको छ अनि सदुपयोग तथा जगेर्ना गर्न नसक्दा कतिपय सम्पदाहरू त विलीन हुने अवस्थामा पुगेका छन्। थप प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दर्शकवृन्द, पुर्खाको पौरख र उनीहरूले सिर्जेको इतिहास पछिल्ला पुस्ताहरूका लागि बिस्तारै किताबी कुरा मात्रै बन्न थालेका छन्। कारण ती पौरख र इतिहासका साक्षीहरूको सम्वर्धन हुन सकेको छैन। दैलेखको दुल्लु क्षेत्र त्यसकै एउटा ज्वलन्त उदाहरण हो। दैलेखको दुल्लुमा रहेको दामुपालको अभिलेख नेपाली भाषामा लेखिएको पहिलो अभिलेख हो। दुल्लु क्षेत्रमा दुल्लु दरबार र नेपाली भाषामा लेखिएको पहिलो अभिलेख मात्रै होइन, ऐतिहासिक महत्त्व बोकेका पाटी पौवा र थुप्रै अन्य अभिलेखहरू यत्र तत्र मिल्किएका छन्। इतिहासमा चासो राख्नेहरूका लागि खुल्ला पुस्तक मात्रै होइन, खुल्ला विश्वविद्यालय नै हो दैलेख। र त सम्बन्धित निकायहरूबाट अपहेलना महसुस गरिरहेको दैलेख संरक्षण पर्खेर बसिरहेको छ। सांस्कृतिक र पुरातात्विक महत्त्व बोकेको सम्पदा। तर यही सम्पदाको महत्त्व नबुझ्दा जगेर्नाको पाटो टिस्लाग्दो छ। माल पाएर के गर्नु, चाल नपाएपछि। ऐतिहासिक रूपले निकै महत्त्व बोकेका दैलेखका सम्पदाहरूको संरक्षणमा न राज्यले ध्यान दिएको छ न त ऐतिहासिक सम्पदा जगेर्ना गर्छौं भनेर स्थापना भएका संस्थाहरूको प्राथमिकतामै परेको छ। ऐतिहासिक हिसाबले हेर्ने हो भने काठमाडौँ र लुम्बिनी पछिको ठाउँ हो दैलेख। तर के गर्नु, सम्बन्धित निकायले ध्यान दिन नसकेपछि छायामा परेको छ अनि सदुपयोग तथा जगेर्ना गर्न नसक्दा कतिपय सम्पदाहरू त विलीन हुने अवस्थामा पुगेका छन्। त्यसैले त कला संस्कृतिका साथै 2224 राज्यको समयमा शक्तिशाली राज्यको रूपमा परिचित दैलेखको पहिचान कमजोर बनेको छ। अहिले कम्तीमा विलीन भएर जान लागेका सम्पत्ति र सम्पदालाई संग्रहालय नै बनाएर भए पनि संरक्षित गर्नुपर्ने आवाजहरू पनि उठिरहेका छन्। त्यसो त भाषण र आश्वासनमा सम्पदा जगेर्नाको लागि ठुल्ठुला कुरा नभएका पनि होइनन्, तर कार्यान्वयनमा केही भएको छैन। धेरै जसो हामीले त्यस बेला बनेको चाहिँ दरबारहरूको स्वरूपहरू, गढीको स्वरूपहरू हामीले चाहिँ यकिन गरेर चाहिँ देखाउने अवस्थामा छैनौँ। तर केही दरबारको अवशेषबाट के देखिन्छ भने ती दरबारहरू पहाडको टाकुरामा सुरक्षित किसिमले त्यस वरिपरिबाट आफू चाहिँ सुरक्षित हुने किसिमले बनाइएका चाहिँ देखिन्छन्। र यही क्रमले यस्ता गढीहरूमा
जहाँ चाहिँ आक्रमणको दृष्टिले जहाँ प्रत्याक्रमणको चाहिँ दृष्टिले जुन बनाइएका थिए तिनीहरू पनि एउटा हाइटमा एउटा उच्च भागमा चाहिँ बनाएर चारैतिर चाहिँ आफ्ना शत्रुहरूको चाहिँ नि हेर्नलाई त्यसको चियाउने जस्तो चाहिँ त्यहाँ देखिन्छ चियाउने पुवालहरू चाहिँ त्यहाँ राखेर त्यहाँ चाहिँ शत्रुहरूको अवलोकन गर्न सकिन्छ। त्यस किसिमले चाहिँ नि एउटा सैनिक क्याम्पको रूपमा चाहिँ यो निर्माण भएको चाहिँ देखिन्छ। उद्योग वाणिज्यको तर्फबाट यसलाई हामी के सेयर गर्न सक्छौँ? हामी व्यवसायले पर्यटन विकासको निम्ति दैलेख जिल्लालाई चिनाउन र पर्यटन विकासको निम्ति यसलाई अगाडि बढाउन हामी व्यवसायहरू जहिले पनि यहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता गर्दै दैलेख जिल्लामा धेरै सम्भावनाहरू छन् पर्यटन विकासको निम्ति। आज हामी नैनीताल किन जाने, आज हामी भारतका विभिन्न स्थानमा हामी किन जाने, आज दैलेख जाउँ भन्ने एउटा सन्देश दिनुपर्छ। यो सन्देश दिनलाई राज्यले भौतिक पूर्वाधारहरू पनि तयार गर्नुपर्छ। दैलेखको दुल्लुमा रहेको दामुपालको अभिलेख नेपाली भाषामा लेखिएको पहिलो अभिलेख हो, तर यसको उचित संरक्षण नहुँदा जीर्ण बनेको छ। नेपाली भाषाको उद्गम स्थल तत्कालीन कर्णाली प्रदेशको सिन्जा क्षेत्र हो। कर्णाली प्रदेशको अन्य स्थानमा नेपाली भाषा र देवनागरी लिपिमा लेखिएको यस्तो अभिलेख हालसम्म अन्यत्र कतै भेटिएको छैन। यो नै एकमात्र नेपाली भाषामा लेखिएको सबैभन्दा पुरानो प्रमाण मानिन्छ। बाहिर अरू देशमा भएको भए राष्ट्रको ऐतिहासिक र पुरातात्विक महत्व बोकेको यस्तो सम्पत्तिको संरक्षणमा ठूलो रकम खर्च हुने थियो, पर्यटक तान्ने आधार पनि बन्ने थियो। तर यति महत्वपूर्ण सम्पदालाई राज्यले प्राथमिकतामा नपार्नु दुःखको कुरा हो। कानुनी रूपमा त यो स्पष्ट लेखेकै छ, यसमा त उल्झन छैन। खालि एउटा हाम्रो चाहिँ एउटा समन्वय गरेर नगर्ने बानीले गर्दा यो समस्या जस्तो देखिएको हो जस्तो लाग्छ। जनताले हात हाल्ने बित्तिकै प्राचीन समस्या ऐन उल्लङ्घन हुन्छ अथवा चाहिँ सैनिक ऐन उल्लङ्घन हुन्छ? होइन, यो वास्तवमा स्थानीयले जनताले हात हाल्ने भने त कमसेकम जसको संरक्षणमा छ उसलाई त सोध्नु त पर्यो नि त, होइन? त्यो सोध्नु भनेको त्यो सोध्नेमा सानो हुने त होइन नि। यो त्यही मैले समन्वय र एकअर्कामा सहयोग अथवा समन्वय आपसमा नभएर नि यो सबै यो स्थिति देखा परेको हो। मलाई जहाँसम्म लाग्छ पुरातत्व विभागलाई चाहिँ यदि यसको जीर्णोद्धार गर्नु पर्यो, यसको मर्मत गर्नु पर्यो भने उसले चाहिँ नाइ भन्न सक्दैन, उसले चाहिँ सहर्ष उसले गर्नुपर्छ। तर एउटा समस्या चाहिँ के छ भने यो बनाएपछि यो चाहिँ कसले फेरि रेखदेख गर्ने त? किनभने पुरातत्व विभाग भने त एउटा काठमाडौँमा बसेर हेर्ने निकाय हो, होइन? मुख्य जिम्मेवारी भनेको त यही स्थानीयकै आउँछ। फेरि स्तम्भ आजभन्दा 614 वर्ष पहिले बनेको छ र कृति स्तम्भमा त्यो ढुङ्गा कहाँबाट ल्यायो, त्यो ढुङ्गामा कसले लेख्नु, अथवा त्यो ढुङ्गाको प्रयोजन के हो भन्ने त्यो आज हामी 654 वर्षपछि कुरा चाहिँ आएर इतिहास गर्दैछौँ। त्यसको समस्या कसैसम्म थियो त यसरी सम्भव भएन। त्यसै कारणले आजका दिनमा हामीले के कुरा उठाएका छौँ भनेदेखि कृति स्तम्भमा लेखिएको जेसुकै भए तापनि, जस्तो सुकै कुरा लेखिएको भए तापनि त्यसमा लेखिएको कुराले 654 वर्ष पहिलेको मानव समुदायको सभ्यता, संस्कृति र चाहिँ परम्पराको कुराहरूलाई इङ्गित गरेको छ र आगामी दिनमा त्यो निरन्तर रूपमा चाहिँ भविष्यको पिँढीहरूलाई पनि लिएर जानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले कृति स्तम्भमा के लेखिएको छ भन्ने रिपोर्ट राखेका हौँ। यो देशको पहिचानको एउटा पाटो, सांस्कृतिक, पुरातात्विक र ऐतिहासिक महत्वको एउटा क्षेत्र जसको सही सदुपयोग गर्न सके धेरै दृष्टिकोणबाट धेरै फाइदा लिन सक्छ मुलुकले। तर त्यस क्षेत्रको संरक्षण स्थानीयको गुनासो र केही इतिहासवेदको टाउको दुखाइमा मात्रै सीमित बनिरहेको छ। त्यसैले यो क्षेत्रको महत्वलाई विश्वव्यापी रूपमा चिनाउन विश्व सम्पदा सूचीमा सूचीकृत गर्नुपर्ने र त्यसको लागि राज्यले विशेष पहल थाल्नुपर्ने आवाज उठिरहेको छ।
तर त्यसमै पनि सार्थक र एकमत छैन। अनि वर्षौंदेखि संरक्षणको पर्खाइमा रहेको दुल्लु क्षेत्र पर्याप्त सम्भावना हुँदाहुँदै पनि निरीह बनिरहेको छ। हो, सम्भावना नभएर होइन, सम्भावनाका पोकाहरू पाइलै पिच्छे हुँदा पनि ओझेलमा परेको छ दैलेख र त्यसबाट मुलुकले लिन सक्ने फाइदा पनि सँगसँगै ओझेलमा परेको छ। तर यस्तो महत्त्वपूर्ण विषयमा सम्बन्धित निकायहरूको ध्यान पुग्न नसक्नु साँच्चीकै दुःखको कुरा हो। त्यसैले यस्तो ऐतिहासिक र पुरातात्विक महत्त्वको क्षेत्रलाई विश्वव्यापी रूपमा चिनाउन राज्य स्तरबाट पहल थालिनुपर्छ। स्थानीयवासी र इतिहासविदहरूको चिन्ताप्रति संस्कृति जगेर्नाको जिम्मा पाएका निकायहरू संवेदनशील बन्न ढिला भइसकेको छ। हवस् त, सहकर्मी भरतबन्धु थापाको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनु लाइभ न्युज टेलिभिजन। नमस्कार।